हो। आजको युग परिवर्तनको युग हो र त्यो परिवर्तनको अग्रदूत हामी युवा हौ। नशा भन्ने कुरा केवल व्यक्तिगत बानी होइन, यो समाज फैलिएको एक भयानक विश्व जसको अन्त्यको लागि हामीले नै अगाडि बढ्नुपर्छ। हाम्रो जोस, हाम्रो कोष, नशा हटाउने हाम्रो कोष। यो मेरो आह्वान हो तपाईहरूलाई, तर अभिभावकलाई होइन। अभिभावकले सानै उमेरमा शिक्षा दिन सक्छन्, तर अन्तिम निर्णय त युवाले नै लिनुपर्छ। मेरा विपक्षी दलका मित्र हो, हामी आजको मात्र होइन भोलिका पनि नागरिक हौ। हामी युवाले साथीहरूलाई प्रभाव पार्न सक्छौँ, अभिभावकले होइन। परिवर्तनको लागि क्रान्ति आवश्यक छ, इतिहासले देखाएको पनि छ। क्रान्तिको अगुवा प्राय युवा हुन्छ, यसर्थ नशामुक्त समाज निर्माण युवाबाट सुरु हुनुपर्छ, अभिभावकबाट होइन। के कसो निर्णायक मण्डली, यदि हामीले सचेत भएर कदम उठाएनौँ भने हामीले बनाउने समाज कहिले उज्यालो हुँदैन। देशको भविष्य छापिएको किताबमा होइन, युवाको बोली र व्यवहारमा देखिन्छ। मेरा विपक्षी दलका मित्र हो, नशा केवल एक घडीको झल्को होस गुमायो भने जिन्दगी गुम्छ। नशा हामीले सुरु गरेका छौँ, क्लस्टरमा हामी गएका छौँ। के यो सब अभिभावकले जबरजस्ती राखेका हुन् त? जब फेसबुकमा रक्सीको बोतल देखेर हामी कुल बन्न कोसिस गर्छौँ, के त्यो सब अभिभावकले सिकाएका हुन् त? भन्नुहोस् त मेरा विपक्षी दलका मित्र हो। हामीले देखेकै कुरा त हो नि, समाजमा जस्तो परिवारमा अभिभावकको नै नशा सेवन र प्रयोग गरेका छन्, उनीहरूकै सन्तान नै सानै उमेरमा नशा